सभापति र अध्यक्षलाई नेताले मात्र बोलाइएको खण्डमा चाहिँ नेताहरु सँगसँगै अरुहरु पनि केन्द्रीय सदस्य अथवा अरु नेताहरु पनि प्रवेश गर्नु नै आचार संहिता विरुद्ध भयो र निर्वाचनमा जुन बोलाइसकेपछि पत्रमा यदि यही ल्याप्चे लगाउने हो भने त घरघरमा चिठी पठाइदिएर पार्टी कार्यालय चिठी पठाइदिएर त पत्र पठाइदिएर त ल्याप्चे लगाइदिए भइहाल्थ्यो नि कि यहाँ पनि अलिकति निर्वाचन आयोगले पनि आयुक्तजीहरूले पनि अलिक व्यवस्थित राम्रोसँग गर्न सक्नु भएन भन्ने गर्न पाउनु भएन र ल्याप्चे लगाएर हिँड्ने हो भने राजनीतिक दलका एउटा नेताहरूले अध्यक्षहरूले आफ्नो एउटा आचार संहिताबारे केही कमेन्ट गर्न नपाउने बोल्न नपाउने हो र छ दलीय सिन्डिकेटमा चाहिँ फेरि पनि लागू गरिरहने हो भने 70-80 वटा पार्टीहरू दर्ता गरेकालाई बोलाउनुको जरुरी नै थिएन घर घरमा ल्याप्चे लगाउन पठाएर पार्टीको पार्टी कार्यालयमा ल्याप्चे लगाउन पठाएर पत्र पठाइदिए पुगिहाल्थ्यो नि किन चाहिँ यहाँ हलमा यहाँ मिटिङ गर्नुपर्ने कोही आउनुपर्ने भने आफ्नो कुरा राख्नलाई पनि त आउनु पाउनु पर्ने हो नि मान्छे दुवैतर्फबाट आज यो आचार संहिताको बैठकको दिनमा दुवै यो राष्ट्रिय दलहरू अथवा साना दलहरू अथवा तपाईँको निर्वाचन आयोग दुवैतर्फबाट यो आचार संहिताको उल्लङ्घन भएको छ त्यस कारणले म चाहिँ बाहिर निस्केर म चाहिँ अब अहिलेलाई यो होलदङ्गा र अनुशासित र कृपा कार्यक्रम नहुने भएको हुनाले म चाहिँ अहिले निस्केको हुँ।